नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढिरहेका छौं र यो भन्दा अघिल्लो भिडियोहरुमा हामीले पाठ 1 को जन्मभूमि शीर्षकको एउटा कथा पढेका छौं भने त्यस कथासँग सम्बन्धित सम्पूर्ण अभ्यासहरुलाई पनि हामीले गरिसकेका छौं। र भाइ बहिनीहरु, आज आउनुस् हामी यो भिडियोमा पाठ 2 को सन्तुष्टि शीर्षकको एउटा छन्द कविता पढ्न जाँदै छौं, जुन चाहिँ कविता भरतराज पन्तद्वारा लिखित कविता हो। र भरतराज पन्त यानी कि कविको बारेमा म थोरै संक्षिप्त परिचय गराउँछु। भरतराज पन्त पिता मणिदत्त पन्त र माता ललिता देवी पन्तको सुपुत्र हुनुहुन्छ र उहाँको जन्म चाहिँ 1986 असार 30 गते काठमाडौँमा भएको हो भने 2065 वैशाख 18 गते उहाँको निधन भएको हो। र आज चाहिँ हामी यो सन्तुष्टि शीर्षकको कविता पढ्छौं। सुरुमा चाहिँ कविताको विभिन्न श्लोकहरुमा भनिएका कुराहरु बुझ्छौं, त्यसपछि होल यो कविताको चाहिँ मूल भाव के हो त, मुख्य भाव चाहिँ के हो त, यो कुरा पनि हामी बुझ्छौं। सुरुमा चाहिँ हामी प्रत्येक श्लोक पढ्छौं, त्यसपछि त्यसको अर्थ पनि बुझ्ने प्रयास गर्नेछौं है। त्यसैले अब आउनुस् ढिला नगरी आज हामी लाग्छौं सन्तुष्टि शीर्षकको कविता पढ्नतर्फ। यहाँ चाहिँ विभिन्न श्लोकमा चाहिँ हामीलाई कविता दिएको छ है। र विशेष गरी चाहिँ यो सन्तुष्टि कविता चाहिँ मानिसले कसरी चाहिँ सन्तुष्टि प्राप्त गर्ने गर्दछ त भन्ने तरिकाहरूको बारेमा चाहिँ यहाँ चर्चा गरिएको छ। सुरुमा चाहिँ म कविकै रूपमा है यहाँ भने अनुसारकै जुन चाहिँ प्रत्येक श्लोकहरूको चाहिँ अर्थ बुझाउने प्रयास गर्छु। त्यसपछि होल यो सम्पूर्ण श्लोकहरूको यानी कि सन्तुष्टि कविताले नै भन्न खोजेको मुख्य भाव चाहिँ के हो त, हामीले कसरी बुझ्ने त भन्ने कुरा पनि म अन्त्यमा भन्ने छु। सुरुमा चाहिँ हामी प्रत्येक श्लोकको प्रत्येक शब्दले चाहिँ भन्न खोजेको कुराहरु चाहिँ के हो त है, यो कुरा चाहिँ बुझ्छौं सुरुमा। त्यसपछि मुख्य भाव त सधैँ छ, हामी अन्त्यमा यो कविता पढिसके पछाडि सम्पूर्ण समग्र कविताको मुख्य भाव के हो त्यो कुरा पनि बुझ्ने छौं है। यो चाहिँ हाम्रो पहिलो श्लोक रहेको छ। पहिलो श्लोकलाई मैले पढे यहाँ। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म। यहाँ हेर्नुस् त ल, हामी जतिसुकै धेरै खानेकुराहरू खान्छौं हैन, हाम्रो 84 व्यञ्जन नै किन नहोस्, तर हामीले खाने भनेको कति हो त, एक पेटै हो है। हामीले खाने भनेको एक पेटै हो। त्यो पनि कसरी खान्छौं त भन्दाखेरि एक पेटलाई एकदमै टम्म हुने गरी भनेको चाहिँ ठिक्क मिल्ने गरी अघाउन्जेलसम्म मात्रै हामी खान सक्छौं। हामी अघाइसके पछाडि पनि खाएको खाइ गर्छौं त, गर्दैनौं नि, हामी खानै सक्दैनौं के। त्यसैले खाने भनेको हामीले एक पेटै हो, टम्म हुने गरी खान्छौं है। लाउने भनेको हामीले एक जोरे हो त्यसैले गम्म हुन्छु म। ल हेर्नुस् त यहाँ कविको विचारमा के रहेको छ त, यहाँ कविले भन्दै गर्दाखेरि खाने भनेको मैले एक पेटै हो, म एक पेट खान पाएँ भने एकदमै सन्तुष्ट हुन्छु, म टम्म हुने गरी खान्छु है। र लाउने भनेको मैले एक जोरे हो त्यसैले म त्यसमै खुसी छु, एकदमै म भरिपूर्ण भएको महसुस गर्छु। यति भयो भने मलाई खानलाई एक पेट भन्दा बढी चाहिँदैन र लाउनलाई एक जोर भन्दा बढी चाहिँदैन, यति भयो भने म एकदमै सन्तुष्ट हुन्छु भनेर यहाँ कविले भन्नुभएको छ। अब हामी दोस्रो श्लोक पढ्छौं ल। दोस्रो श्लोकमा चाहिँ हाम्रो के छ त, यहाँ हेरौं त। दोस्रो श्लोकमा छ, जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुप्पडी मक्न मस्त छ। ल अब यो दोस्रो श्लोकको बारेमा हामी विचार गरौँ त एकैछिन। हामीलाई सुत्नको लागि जमिन धेरै चाहिन्छ त, चाहिँदैन। हामी जतिसुकै धेरै जमिन किन्छौं हैन, अनि हामीसँग भनेको चाहिँ प्रशस्त जमिन छ, जति नै धेरै छ है, जति धेरै जमिन भए पनि हामीलाई सुत्नको लागि भनेको चाहिँ 3 हातको भए एकदमै प्रशस्त हुन्छ के, हामीलाई इनफ हुन्छ है। र घाम पानी सके ओत्न झुप्पडी मक्न मस्त छ। ल हेर्नुस् त, हामीलाई ठुला ठुला महल किन चाहियो त, हामीले घरमा बस्ने भनेको हामी किन बस्छौं त भन्दाखेरि घाम पानीबाट हामी ओत्न सकौं है, हामी सुरक्षित रहन सकौं।
यही कारणले गर्दा हामी घरमा बस्छौँ नि त होइन। तर घरमा बस्नको लागि चाहिँ हामीलाई घाम पानीबाट ओत्नको लागि चाहिँ हामी सुरक्षित रहनको लागि चाहिँ हामीले ठुला ठुला महल नै चाहिन्छ भन्ने हुन्छ त हुँदैन। हामीलाई झुपडी, जुन झुपडीमा पनि एकदमै आनन्द हुन्छ, झुपडीमा पाइने आनन्द महलमा नहुन पनि सक्छ है। यहाँ कविको विचारमा के भनेको छ त भन्दाखेरि सुत्नलाई मलाई त्यत्रो धेरै जमिन चाहिँदैन, मलाई 3 हातको भए एकदमै प्रशस्त हुन्छ, इनफ हुन्छ र झुपडीमै मलाई आनन्द हुन्छ जो चाहिँ घाम पानीबाट पनि ओत्न सकिन्छ है। यो कुरा चाहिँ यहाँ दोस्रो श्लोकमा भन्न खोजेको छ। अब हामी तेस्रो श्लोकको बारेमा पढ्छौँ ल। तेस्रो श्लोक हेरौँ त यहाँ। स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्र जाँगरै तातोस् कसले लाउने कर। ल यो कुरा बुझौँ, यसलाई एकैछिन मनन गरौँ के भन्न खोजेको होला त भन्दाखेरि हामी स्वावलम्बी भनेको चाहिँ के हो त भन्दाखेरि हामी आफै आत्मनिर्भर भयौँ भने है, हामीलाई काम गर्नका लागि अरू कोही चाहिन्छ त हामी नोकर राख्छौँ त, सहयोगी राख्छौँ त, हामी राख्दैनौँ, चाहिँदैन हामीलाई है। र सर्वत्र जाँगरै तातोस् कसले लाउने कर, हामी एकदमै जाँगरिलो छौँ, आफ्नो कामहरू आफै गर्न सक्छौँ भने हामी कोही सहयोगी पनि राख्न चाहँदैनौँ अथवा राख्दैनौँ र हामीलाई कसैले कर काफ गर्ने कुरा पनि आउँदैन है। यो कुरा चाहिँ यहाँ इङ्गित गरिएको छ। अब अर्को श्लोक पढौँ है। अर्को श्लोकमा यहाँ रहेको छ 4 नम्बरको श्लोक, चौथो श्लोक हो यो हाम्रो। सीमा विलासको छैन स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजाजको। ल हेर्नुहोस् त, विलास भन्ने बित्तिकै हामी के बुझ्छौँ त एकदमै सुख सयल है, मोज मस्ती भनेर बुझ्छौँ। अब यहाँ चाहिँ कुरा के रहेको छ त भन्दाखेरि कविको विचारमा भन्दैछु है, कविको ठाउँमा उभिएर म यहाँ यो कवितालाई चाहिँ यहाँ व्याख्या गर्दैछु र मुख्य भाव त हामी अन्त्यमा पढ्छौँ नै। यहाँ चाहिँ सुरुमा कविले चाहिँ के भनेको छ त भन्दाखेरि एकदमै मलाई धेरै सुख सयल पनि चाहिँदैन है, मात्र एउटा यस्तो मित्रता, यस्तो साथीको खाँचो छ जो चाहिँ साथी कस्तो खालको होस् त एकदमै राम्रो बानी व्यवहार वचन शिष्टाचार भएको होस् है। त्यति भयो भने मलाई इनफ हुन्छ, मलाई प्रशस्त हुन्छ, म एकदमै सन्तुष्ट हुन्छु है। र यस्तो खालको मित्रताको खाँचो छ, यो मित्रताको खाँचो यस्तो खालको मित्र भेटियो भने त्यो जुन गिलासको होइन, हामी विभिन्न महँगो महँगो पदार्थहरू, त्यो जुन गिलासको पनि स्वाद हुँदैन, गिलासभित्रको पदार्थको पनि स्वाद हुँदैन होइन, एकदमै सुख सयल एकदमै मोज मस्तीको कुनै सीमा नै हुँदैन। यो कुरा चाहिँ यहाँ इङ्गित गरेको छ। अब यहाँ अर्को श्लोकमा हेरौँ त के रहेको छ। 5औं श्लोकमा हाम्रो समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन। ल है यो श्लोकमा विचार गरौँ। हामी धनी हुनका लागि चाहिँ आफ्नै मेहनत परिश्रम पसिना बगाएर आफैले आर्जन गरेको, आफैले दुःख गरेर कमाएको धन सम्पत्तिले हुनुपर्छ। तर यहाँ चाहिँ विभिन्न घुसहरू लिएर अन्याय अत्याचार गरेर अरूलाई दुःख दिएर चाहिँ हामीले धनी हुनु हुँदैन। कवि त्यो चाहनुहुन्न है, चाहन्न म त्यस्तो घुस लिएर अन्याय अत्याचार गरेर म धनी हुन चाहन्न। अनि आँखा छलेर पनि परीक्षामा चाहिँ म एकदमै मेहनती इलमी भनेको चाहिँ रोजगारमा लागेको व्यवसायी उद्यमी भनेको चाहिँ परीक्षामा चाहिँ आँखा छलेर पास गर्ने, सर्टिफिकेट मात्रै हामीले प्राप्त गर्ने है, त्यस्तो गरेर चाहिँ हामीले एक्जाम पास गरेको, त्यस्तो चाहिँ म इलमी हुन चाहन्न भनेर यहाँ कविले भनिरहेको छ। अब यहाँ 6औं श्लोक पढौँ है। 6औं श्लोकमा चाहिँ के रहेको छ त, नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे। अब यो 6औं श्लोकमा चाहिँ के रहेको छ त भन्दाखेरि है, यसको हामी भावबोध गरौँ। अब हामीले केही कुराहरू नखाइकन जम्मा गरेर राख्छौँ है, सुरक्षित साथ चाहिँ राख्छौँ भने त्यसरी राखेको भनेको चाहिँ के हो, हामी लोभले गर्दा हो नि। त्यस्तो लोभी त्यसरी राखेको व्यक्ति लोभीको चाहिँ के हुन्छ त, एकदमै ऐस आराम नै हुँदैन मनमा है, आनन्द नै हुँदैन
र जो व्यक्ति खाएर पनि काम गर्दैन भने त्यस्तो अथवा त्योभन्दा पापी संसारमा कोही पनि हुँदैन रे है, यहाँ कविको विचारमा। त्यसपछि 7औं श्लोक पढौं। अब 7औं श्लोकको अर्थ हामीले यसलाई चाहिँ कसरी बुझ्ने त भन्दाखेरि हामी अर्काको भाग खोज्छौं है, अनि अर्काको धन सम्पत्तिहरू हडप्न खोज्छौं भने त्यो चाहिँ डाकाको प्रवृत्ति भयो है। त्यस्तो प्रकारको काम गर्यो भने त्यो जस्तो डाका अर्को कोही पनि हुँदैन रे। र हामी आफैमा भर पर्छौं, आफैमा चाहिँ परिश्रम गर्छौं, दुःख गर्छौं, आफ्नै पसिना आफ्नै मेहनतले हामी केही आर्जन गर्छौं भने हामीलाई कसैको लान्छानाले छुन्छ त? हामीलाई कसैले दोष लगाउन सक्छ त? सक्दैन है। त्यसैले आफ्नो भर परे आफै लान्छानाले छुँदैन है। अब अर्को श्लोक 8औं श्लोक रहेको छ। यो चाहिँ हाम्रो ल 8औं श्लोक रहेको छ। नआवस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। ल हेर्नुहोस् त, हामी के गर्छौं त? दुःख आयो भने आत्तिन्छौं, सुख आयो भने हामी मात्तिन्छौं है, ताकि हामी सुखमा चाहिँ हामी केही पनि हेर्दैनौं है, भविष्य पनि हेर्दैनौं र हामी विगत पनि हेर्दैनौं। भनेपछि हामी सुखमा मात्तिन्छौं। यो गर्नु भएन है, दुःखमा आत्तिनु भएन र सुखमा पनि मात्तिनु भएन। यति भयो भने हामी एकदमै हाम्रो जीवनलाई सरलताका साथमा चाहिँ अगाडि बढाउन सक्छौं के राम्ररी चल्छ हाम्रो जीवन। अरु केही पनि चाहिँदैन। दुःखमा आत्तिनु भएन, धैर्य गर्न सक्नु पर्यो र सुखमा मात्तिनु भएन। यति भयो भने हामीलाई केही पनि चाहिँदैन, हामी सन्तुष्ट हुन सक्छौं भनेर यहाँ कविले भनिरहेको छ। अब यति चाहिँ हामीले यहाँ कतिवटा 8वटा श्लोकको बारेमा चाहिँ पढिसकेका छौं। अब यसको शब्दको अर्थ पनि पढौं, त्यसपछि बाँकी श्लोकलाई हामी कभर गर्छौं है। ल हेरौं त। टम्म भनेको मैले अघि नै भने ठिक्क मिल्ने गरी अथवा अघाउन्जेल भन्ने हुन्छ यसको अर्थ है। गम्म भनेको चाहिँ के हो त? कुनै वस्तु पूरा भरिएको अवस्था, अथवा टम्म भनेर पनि हामी टम्म भन्छौं नि, एकदम भरिएको अवस्था के है। ओत्न भनेको चाहिँ के हो त? घाम पानी आदिबाट जोगाउने गरी छोप्न भनेको चाहिँ ओत्न भन्छ है यसलाई चाहिँ। अब यसपछि मग्न मस्त। ल हेर्नुहोस् त, मग्न मस्त भनेको चाहिँ के रहेछ त? कुनै वस्तु वा चिन्तनमा डुबेको है, तल्लीन सुखले मात्तिएको अवस्था है मग्न मस्त भनेको चाहिँ। अर्को भनेको सीमा भनेको चाहिँ सिमाना साँध है, यो चाहिँ। अर्को भनेको विलास भनेको चाहिँ सुख शयल, एकदमै मोज मज्जा मस्ती है। मिजाज भनेको चाहिँ राम्रो बानी वचन, त्यसपछि शिष्टाचार व्यवहार, त्यसपछि इलामी भनेको चाहिँ रोजगारमा लागेको व्यवसायी अथवा उद्यमी भन्ने हुन्छ यसको अर्थ। सञ्चिता भनेको मैले अघि भने जोगाउने काम अथवा सुरक्षा, अनि लान्छना भनेको चाहिँ दोष निन्दा है। हामीले यहाँ जम्मा 8वटा श्लोक पढिसकेका छौं। अब बाँकी श्लोकलाई हामी निरन्तरता दिन्छौं। अब हाम्रो बाँकी श्लोक हेरौं। यहाँ 9 नम्बरको अथवा 9औं श्लोक रहेको छ है। छन् आँखा दुईवटा हाम्रा हेर्नुपर्छ दुवैतिर, कान छन् दुईवटै हाम्रा सुन्नुपर्छ दुवैतिर। ल हेर्नुहोस् त, हाम्रो दुईवटा आँखाले दुवैतिर हेर्नुपर्छ, अथवा हामीले देख्ने जति सबै दृश्यहरू हेर्नुपर्छ। हामीले राम्रा दृश्य पनि देख्छौं, नराम्रो दृश्य पनि देख्छौं, तर देख्ने बित्तिकै हामीले सबै कुरा हेर्ने त भन्दाखेरि नहेर्ने। हामीले कस्तो हेर्ने त? राम्रा कुराहरू हेर्ने है। हाम्रो आँखालाई राम्रै कुरा मात्र मनपर्छ भन्ने पनि हुँदैन, नराम्रा कुराहरू पनि हेर्न खोज्छन्। तर हामीले चाहिँ के गर्नु पर्यो त? राम्रा कुराहरू मात्र हेर्ने प्रयास गर्नु पर्यो अथवा हेर्नु पर्यो। हाम्रा दुईवटा कानहरू पनि छन् हैन, हामीले सबैतिर सबैको कुरा, राम्रा कुरा पनि नराम्रो कुरा पनि सुन्नुपर्छ है हाम्रो कानले। भनेपछि हामीले दुईवटा आँखाले राम्रा कुराहरू मात्रै हेर्नु पर्यो र दुईवटा कानले हामीले राम्रा कुराहरू मात्रै सुन्नु पर्यो, जुन चाहिँ हाम्रो लागि एकदमै राम्रो हुन्छ अथवा उपयोगी हुन्छ, सहयोगी हुन्छ। जुन चाहिँ कुराले, जुन चाहिँ कामले हामी सुन्छौं देख्छौं, त्यसले हामीलाई के गर्नु पर्यो? फाइदा गर्नु पर्यो, राम्रो गर्नु पर्यो। यस्ता कुराहरू मात्रै सुन्नु पर्यो, हेर्नु पर्यो है। यो कुरा चाहिँ यहाँ भन्न खोजिएको छ।
अब अर्को श्लोक पढौँ। 10औं श्लोक रहेको छ यो चाहिँ। ल हेर्नुहोस् त। चिनो सुगन्ध दुर्गन्ध नाकका दुई पालले जिब्रो एकै कुरा खोलोस् मर्म जाने र ख्यालले। ल हेर्नुहोस् त हाम्रो नाकको काम भनेको के हो त? एकदम सुगन्ध लिने काम के है। सुगन्ध भन्ने बित्तिकै हाम्रो नाकले भनेको चाहिँ राम्रो राम्रो मिठो मिठो कुराहरूको मात्रै चाहिँ गन्ध लिनु पर्यो के, सुँग्नु पर्यो है। तर त्यहाँ चाहिँ दुर्गन्ध पनि हुन्छ भनेपछि दुर्गन्ध त हुन्छ नै है, हुँदा हुँदै पनि हामीले चाहिँ सुगन्धहरू लिने प्रयास गर्नु पर्यो। र हाम्रो जिब्रोको काम भनेको चाहिँ के हो त? बोल्ने काम हो। अब बोल्दै गर्दाखेरि भनेको चाहिँ हामीले म चाहिँ बोल्न सक्छु, मेरो जिब्रोको काम भनेको चाहिँ बोल्ने मात्रै हो भनेर कसैको चित्त दुखाउनु भएन, कसैको दिलमा चाहिँ मनमा चोट पर्ने गरी हामीले बोल्नु भएन। अथवा हामीले बोल्नु पर्दाखेरि कुनै कुराहरू जुन हामीले बोलेको कुराले कसैलाई पीर मर्का होइन दुःख नहोस् भन्ने किसिमले सबैलाई राम्रो हुने भलो हुने किसिमले चाहिँ हामीले बोल्नु पर्यो। हाम्रो जिब्रोको काम भनेको चाहिँ यही हो। त्यसैले हामीले नाकको काम भनेको सुँग्ने होइन, एकदम नाकको दुई फालले चाहिँ हाम्रो सुगन्धहरू राम्रो कुराहरू मात्रै सुँग्नु पर्यो। र जिब्रोले भनेको चाहिँ यस्तो कुराहरू मात्रै बोल्नु पर्यो जो चाहिँ एकदमै राम्रो हुनु पर्यो है। यो कुरा यहाँ इङ्गित गरिएको छ। त्यसपछि अर्को श्लोक हेरौँ त। यहाँ 11औं। 32 दन्तको काम कटकटाउनु होइन, यी हात पाउको काम छटपटाउनु होइन। ल हेर्नुहोस् त यहाँ के कुरा आएको छ त? मैले अघि नै सुरुमा नै भने मानिसले कसरी सन्तुष्टि प्राप्त गर्ने त, यो कुरा अथवा तरिकाको बारेमा यहाँ कविले व्याख्या गरिरहेको हुँदाखेरि यहाँ मैले त्यसकै आधारमा चाहिँ भाइ बहिनीलाई बुझाउने प्रयास गरिरहेकी छु। अब हामी 32 दन्त होइन, हाम्रो 32वटा दाँत हुन्छ नर्मली, धेरैको 32वटा होला, कसैको 28वटा होला होइन, कसैको 28 कसैको 32। अब जति भए पनि हाम्रो दाँतको काम भनेको चाहिँ के हो त? एकदमै हामीलाई हेर्दाखेरि होइन हाम्रो स्वरूपलाई है एकदमै सुन्दर बनाउनको लागि हो नि त होइन। हामीले राम्रा राम्रा खानेकुराहरू चपाउन सकौँ भनेर चाहिँ दाँत बनिएको भने पछाडि दाँतको काम भनेको त राम्रो राम्रो कुरा गर्नलाई हो नि त। तर हामी चाहिँ कसैको रिस गरेर कसैको कुरा काटेर भने चाहिँ एकदमै दाँत चाहिँ किटकिटाएर चाहिँ अरूको कुरा काट्ने राम्रो बानी हो त होइन। त्यही भएर त्यो चाहिँ गर्नु भएन, यो चाहिँ दाँतको काम होइन। र हाम्रो दुई पाउ अथवा दुई हात खुट्टाको काम पनि के हो त? एकदमै अरूलाई दुःख दिने होइन, त्यसपछि अरूलाई चाहिँ अन्याय अत्याचार गर्ने होइन। यो चाहिँ छटपटाउनु भएन, यो चाहिँ हात घोडा पाउको चाहिँ काम होइन है। यो कुरा चाहिँ यहाँ यो श्लोकले भन्न खोजेको छ। अब अर्को श्लोक हेरौँ त। यहाँ 12औं श्लोक रहेको छ। बलले रचना निस्कियोस्, बुद्धिले सृजना नयाँ, मनले ममता माया, तनले चेतना नयाँ। ल हेर्नुहोस् त, हामी एकदमै शक्तिशाली छौँ, बलियो छौँ भनेर कसैले दुःख दिनु भएन। यो राम्रो हो त होइन, यो राम्रो होइन। हामीले बुद्धिले चाहिँ एकदमै नयाँ नयाँ क्रिएटिभ कामहरू अथवा नयाँ नयाँ सृजनाहरू नयाँ नयाँ कामहरूमा चाहिँ हामी बुद्धि विवेकले चाहिँ काम गर्नु पर्यो। जुन चाहिँ बल हामीले हाम्रो नयाँ नयाँ सृजनाहरू गर्नमा चाहिँ लगाउनु पर्ने हुन्छ है। र मनले चाहिँ ममता माया, तनले चेतना नयाँ भनेको चाहिँ हामीले मनबाट नै माया ममताले चाहिँ सबैलाई व्यवहार गर्नु पर्यो होइन। चेतना हाम्रो तनले दिने हो है। यो कुराहरू चाहिँ यहाँ हामी पाउन सक्छौँ यो श्लोकमा। त्यसपछि यहाँ अर्को श्लोक हेरौँ है। अर्को श्लोक हेरौँ के रहेको छ? 13औं नम्बरको श्लोक रहेको छ यो चाहिँ। पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा, फल हो दुःख मोचन। अब 13औं श्लोकले चाहिँ के भन्न खोजिएको छ त भन्दाखेरि जननी र जन्मभूमि नै स्वर्ग हुन् है, र त्यहाँका जनता नै भगवान हुन्। र हामीले भनेको असहाय माथि सेवा उपकार गर्यौँ भने हामी त्यसैमा सन्तुष्ट हुन्छौँ। त्योभन्दा ठुलो हामी सन्तुष्टि अरू कहीँबाट पनि लिन सक्दैनौँ भन्ने भाव यो श्लोकमा प्राप्त गर्न सक्छौँ। त्यसै गरी अर्को श्लोक रहेको छ, 14औं श्लोक रहेको छ यो चाहिँ। यसैभित्र छ संसार सार हो, यति नै जफत, यसैभित्र छ संसार सार हो, यति नै फगत, यसैभित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत।
अब यो श्लोकमा चाहिँ के भनेको छ भन्दाखेरि सृष्टिको नियममा नै संसार अडेको छ है, र जुन चाहिँ स्रष्टाले नै सृजना गरेका सम्पूर्ण कुराहरू चाहिँ क्रियाशील भएमा त्यसैभित्र छ सम्पूर्ण कुराहरू है, त्यसैभित्र छ सन्तुष्टिहरू भन्ने कुरा चाहिँ हामी यो श्लोकबाट प्राप्त गर्न सक्छौँ। र हामीले यहाँ सन्तुष्टि कवितामा चाहिँ जम्मा 14वटा श्लोकहरू पढिसकेका छौँ र यससँग चाहिँ सम्बन्धित है जुन चाहिँ प्रत्येक श्लोकहरूले भन्न खोजेको भावबोध पनि गरिसकेका छौँ। र अब म केही पछाडि यो कविताको समग्र मुख्य भाव चाहिँ के हो त, भन्न खोजेको कुरा के हो त भन्ने कुरा पनि म बताउँछु है। त्योभन्दा अगाडि म तपाईँहरूलाई भाइ बहिनीहरूलाई चाहिँ यहाँ म शब्दको अर्थ सुरुमा पढाउँछु। ल हेर्नुहोस् त, सुगन्धको अर्थ के हो त, मिठो बास्ना अथवा सुवास भन्ने हुन्छ सुगन्धको अर्थ है। दुर्गन्ध भनेको त्यसको अपोजिट भनेको चाहिँ सडै गलेका वस्तुहरूबाट आउने खराब गन्ध भयो। नाकले चाहिँ सहनै नसक्ने गन्ध चाहिँ हामी दुर्गन्ध भनेर भन्छौँ है। मर्म भनेको चाहिँ आन्तरिक रहस्य हो। ख्याल भनेको विचार सोचाइ ठट्टा, तन भनेको शरीर भइहाल्यो होइन। जनार्दन भनेको भगवान ईश्वर, र मोचन भनेको बन्धनबाट छुटाउने वा मुक्त गर्ने काम भने फगत भनेको चाहिँ खाली केवल मात्र भन्ने हुन्छ यसको अर्थ चाहिँ। र यहाँ हेर्नुहोस् त हाम्रो अभ्यासहरू पनि रहेको छ है। यो अभ्यासले हामीले सुन्ने काम पहिलो दोस्रो श्लोक, त्यसपछि 5औं 6औं श्लोक, 8औं 9औं 10औं र गरी हामीले 14वटा श्लोकहरू त पढिसकेका छौँ। अब यस पछाडि चाहिँ हामी अभ्यासको कुरा पनि गर्नेछौँ। तर त्योभन्दा अगाडि म अब समग्र सन्तुष्टि कविताको मुख्य भाव चाहिँ के हो त, हामीले समग्रमा बुझ्दाखेरि कसरी बुझ्ने त, हामीले एउटा श्लोकको अथवा एउटा श्लोकले भन्न खोजेको कुरा त सामान्यतया हामीले बुझिसकेका छौँ भने अब यसको समग्र मुख्य भाव के हो म त्यो तपाईँहरूलाई बताउँछु है। र भाइ बहिनी ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला है त। भरतराज पन्तद्वारा लिखित सन्तुष्टि कविताको मुख्य भाव अथवा मूल भाव भनेको चाहिँ कुनै पनि व्यक्ति अथवा कुनै पनि एकजना मानिसले है एक पेट टम्म खान पाउनु पर्यो है, र एक जोर गम्म लाउन पाउनु पर्यो। यति भयो भने ऊ सन्तुष्ट हुनुपर्छ र हुन्छ पनि। र जमिन धेरै चाहिँदैन, सुत्नको लागि मात्रै 3 हातको भए पुग्छ है। र विभिन्न ठुला ठुला महलहरू चाहिँदैन। घाम पानीबाट चाहिँ ओत्नको लागि एउटा सानो झुपडी नै भयो भने पनि सन्तुष्ट हुन सक्नुपर्छ है। मानिस भइसके पछाडि हामीसँग जे छ त्यही कुरामा नै सन्तुष्ट हुन सक्नुपर्छ र हुनु पनि पर्छ। यति भयो भने हामी सन्तुष्ट हुन सक्छौँ। र स्वावलम्बी बन्ने पछाडि हामीलाई कोही पनि नोकरहरू चाहिँदैन। भन्नुको मतलब हामी आफ्नो काम आफै गर्छौँ भने हामीलाई सहयोगी मान्छे चाहिन्छ त, चाहिँदैन यो कुरा है। र सर्वत्र हामीले जाँगर चलायौँ भने हामीलाई कसैले पनि केही कुराहरू कर गर्न सक्दैनन्, यो गर त्यो गर भनेर भन्न सक्दैन है। हामी सबै कुरा जाँगर चलाएर स्वावलम्बी भएर गर्छौँ भने अरूले कर लाउन पर्दैन। र काम भनेको कुनै ठुलो सानो भन्ने हुँदैन है त। हामीले जस्तोसुकै कामहरूमा पनि स्वावलम्बी भएर बाँच्न सक्यो भने त्योभन्दा ठुलो सन्तुष्टि अरू केही हुन सक्दैन। र हामीले लोभ लालचबाट टाढा रहनुपर्छ। भोग विलास भन्ने कुरा पनि क्षणिक मात्रै हो। र हामीले यस्ता कुराहरूलाई बानीको रूपमा लिनुहुन्न। सुखमा मात्तिने दुःखमा आत्तिने मानिस कहिले पनि सफल हुन सक्दैन र सन्तुष्ट हुन पनि सक्दैन। हामी सधैँ एकनासको हुन सक्नुपर्छ है। सदाचार जस्तो ठुलो कुरो अरू केही पनि हुन सक्दैन र उपकार जस्तो ठुलो सत्कर्म पनि केही हुन सक्दैन। र हामी आत्मसुखी आत्मसन्तुष्टि भएर बाँच्छौँ भने त्यस्तो मानिस नै के हो त, संसारको सबैभन्दा सन्तुष्ट र सुखी मानिस बन्न जान्छ। र हामी भन्छौँ एउटा भनाइ पनि छ, सादा जीवन उच्च विचार। यो भनाइलाई चाहिँ आत्मसात गरेर बाँच्ने मानिस नै संसारको सबैभन्दा सर्वोत्कृष्ट सन्तुष्टि प्राप्तकर्ता हुन जान्छ है। र सन्तुष्टि कविताको मुख्य भागमा कविले
आफूलाई एक पेट खान र एक जोर लाउन, त्यसैगरी सुत्नको लागि 3 पाउ जमिन है र आफू मग्नमस्त भएर घाम पानीबाट बच्नका लागि सानो झुपडी, त्यसपछि स्वावलम्बी भएर चाहिँ केही काम गर्ने, सर्वत्र जाँगर चलाउने यस्तो कुरा चाहिँ व्यक्त गरेका छन्। त्यसैगरी घुस खाएर अन्याय अत्याचार गरेर अरूलाई दुःख दिएर आँखा छलेर इलामी बन्ने कविको पटक्कै चाहना छैन र आफूले नखाइकन सञ्चित गरेर केही कुराहरू राख्ने पनि कविको चाहना छैन र खाएर केही काम नगरेर बस्ने पनि कविको चाहना छैन। त्यो खाएर पनि केही काम नगर्ने चाहिँ एकदमै ठुलो पापी हो भनेर कविले यहाँ पनि भनेका छन्। अब त्यसैगरी कविको विचारमा अर्काको भाग खोसेर खाने त्यो पनि चाहना छैन है र कसैको भर परेर आफू केही नगरिकन भनेको अरूले चाहिँ दोष लान्छना लगाएको पनि कविलाई मन पर्दैन। त्यसपछि कविलाई भनेको चाहिँ दुःखमा आत्तिने, सुखमा मात्तिने हैन, यस्तो जीवन व्यतीत गर्ने पनि चाहना छैन। त्यसैगरी कविको विचारमा आँखाको काम र कानको काम भनेको चाहिँ राम्रा नराम्रा कुरा दुवै सुन्ने, दुवै हेर्ने, तर आँखाको काम राम्रा कुराहरू मात्रै हेर्ने, राम्रालाई मात्रै प्राथमिकता दिने र कानको काम भनेको चाहिँ राम्रा कुराहरू मात्रै सुन्ने कविको यहाँ चाहिँ विचार रहेको छ। त्यसैगरी नाकको काम भनेको चाहिँ राम्रो नराम्रो दुवै है, सुगन्ध दुर्गन्ध दुवै सुँघेर सुगन्धलाई मात्रै ग्रहण गर्ने हो भने जिब्रोको काम भनेको चाहिँ जथाभावी जोसुकैलाई जे मन लाग्यो त्यही बोल्ने नभएर राम्रो काम, एकदमै राम्रो शब्दहरूको मात्रै प्रयोग गर्ने रहेको छ है। कविको विचारमा त्यो गर्नुपर्छ भनेको छ भने 32 दाँत, हाम्रो दाँतको काम भनेको चाहिँ कसैको कुरा काट्ने, कसैलाई नराम्रो भने कसैको रिस आरिसमा चाहिँ जल्ने, दाँत कटकटाउनु होइन र हाम्रो हात पाउको काम भनेको चाहिँ बिना काम जतासुकै होइन उसलाई दुःख दिने, छटपटाउनु त्यो पनि होइन भनेर यहाँ कविले आफ्नो विचार व्यक्त गरेका छन्। त्यसैगरी कविको भनाइ अनुसार बलको काम भनेको चाहिँ निर्बलतामाथि तागत देखाउनु होइन। बलको काम भनेको नयाँ नयाँ विचार र कामहरूमा लगाउनु हो भनेर यहाँ कविले व्यक्त गरेका छन्। त्यसैगरी बुद्धिको काम भनेको अशिक्षित, त्यसपछि जो केही नसक्ने असहाय छ उनीमाथि शासन जमाउनु होइन है। बुद्धिको काम भनेको त जो अशिक्षित छ, जो अन्यायमा परेको छ उनीमाथि के गर्नु हो, न्याय दिलाउनु, राम्रो सत्कर्म गर्नु हो। त्यसैगरी मनको काम भनेको चञ्चलता बढाउनु होइन है। यसले त सबैतिर माया ममता छर्न सक्नुपर्छ अथवा छर्नुपर्छ भन्ने कविको मान्यता छ। त्यसैगरी शरीर तनको काम भनेको चाहिँ बाहिरी श्रृङ्गारमा बिताउनु होइन। यसले भनेको चाहिँ भित्री अन्तर हृदयमा चेतना अभिवृद्धि गर्नु हो है। र वास्तवमा भनेको जनता नै जनार्दन हो है र जहाँ ईश्वर बस्छन् त्यो नै स्वर्ग हो। र त्यति मात्र नभई जनताको उपकार गर्नु नै के हो त ईश्वरको सच्चा पूजा हो है। जनताको उपकार गर्नु नै ईश्वरको सच्चा पूजा हो। र जनताको दुःख पीर मर्कालाई बुझेर हामीले सहयोग गर्न सक्नु पर्यो। त्यसपछि सहयोगी भावनाले भनेको सबैसित मिजासिलो व्यवहार गर्न सकियो भने त्यो जस्तो सन्तुष्टि संसारमा कहीँबाट पनि प्राप्त गर्न सकिँदैन भन्ने यावत विभिन्न कुराले परिपूर्ण रहेको छ यो कविता कविको है। र हामीले यहाँ चाहिँ आजको यो भिडियोमा सन्तुष्टि भन्ने शीर्षकको एउटा कविता पढिसकेका छौँ, जुन चाहिँ कविता भरतराज पन्तद्वारा लिखित कविता हो। र यहाँ चाहिँ कविको विचारमा सन्तुष्टि भनेको के हो अथवा कवि जुन चाहिँ सन्तुष्टि कविताको विभिन्न श्लोकहरूले चाहिँ भन्न खोजेको कुराहरू के हो त भनेर हामीले सामान्यतया बुझिसकेका छौँ र भाइ बहिनीले पनि बुझ्नु भएको छ होला है।
ल अब हामी यहाँ के अभ्यासलाई हेरौँ। हामीले कविता पढिसकेका छौँ, कवितासँग सम्बन्धित शब्द अर्थ पनि हेरिसकेका छौँ र अब यससँग सम्बन्धित हामी अभ्यासहरू अर्को भिडियोमा गर्नेछौँ। र यहाँ चाहिँ सुनाइको काम रहेको छ। मैले अघि नै पनि भनिसकेकी थिएँ। पाठको पहिलो र दोस्रो श्लोक सुन्नुहोस् र कविको विचारसँग तपाईँको के कुरामा सहमति छ हेर्नुहोस् है। हामीलाई यहाँ होल श्लोक यानि कि सबै श्लोकको बारेमा सोधेको छैन। कुन कुन श्लोक पढ्नु भनेको छ, पहिलो एउटा, त्यसपछि दोस्रो श्लोक हामीले सुन्ने काम है। सुरुमा चाहिँ सुन्ने। मैले अघि यसको भाव पनि भनिसकेकी छु, अर्थ पनि, अथवा कविले चाहिँ यहाँ के भन्न खोजेको होला त भनेर यो कुरा पनि मैले भनिसकेकी छु। भाइ बहिनीले सुन्नुभयो होला होइन। अब तपाईँको विचारसँग कविको विचारसँग चाहिँ तपाईँको कुन कुन कुरा चाहिँ मिल्छ त, अथवा तपाईँ कुन कुन कुरामा चाहिँ सहमति जनाउनुहुन्छ त भनेर यहाँ सोधेको छ हामीलाई नम्बर 1 मा। अब हाम्रो पहिलो र दोस्रो श्लोक, म पहिलो श्लोक पढ्छु सुरुमा, त्यसपछि भाइ बहिनीले सुन्नु है र तपाईँको कुन कुन कुरामा चाहिँ सहमति छ त कविको विचारसँग यो कुरा भन्नु ल। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म। यो पहिलो श्लोक हाम्रो, पहिलो श्लोक है। र म दोस्रो श्लोक पनि पढेर सुनाउँछु। जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुपडी मक्न मस्त छ। ल हेर्नुहोस् त कुन कुन कुरामा सहमति छ भाइ बहिनी भन्नुहोस् त। ल म भन्छु ल के कुरामा सहमत छ। एक भनेको हामीले जति धेरै 84 व्यञ्जन या त जति धेरै खानेकुराहरू किन नहोस्, हामीले खाने भनेको एक पेटै हो। यो कुरामा पनि हामी सबैजना सहमत छौँ होइन। टम्म हुनेले खान पायौँ भने हामी त्यसमै सन्तुष्ट हुन्छौँ। लाउने भनेको हामीलाई जतिसुकै धेरै कपडा होस् किन, हामी सबै कपडा एकैचोटि लगाएर हिँड्न सक्छौँ त, सक्दैनौँ नि है। हामीले लाउने भनेको एक जोरै हो एकचोटिमा, त्यसैले त्यसमै हामी सन्तुष्ट हुन्छौँ, आनन्द हुन्छौँ। आफूलाई कम्फर्ट हुनेको लुगा लाउँछौँ भने हामी के हुन्छ त्यसमा एकदमै आनन्दित, प्रफुल्लित, सन्तुष्ट हुन्छौँ नि है। त्यही कुरा यहाँ पहिलो श्लोकले बताउँछ। भनेपछि यो कुरामा हामी सहमत छौँ कि छैनौँ त? पक्कै पनि सहमत छौँ है। अब दोस्रो श्लोकले के भन्छ त भन्दाखेरि हामीलाई जति धेरै जमिन भए पनि, अथवा हाम्रो भनेको चाहिँ एकदमै धेरै है, सबैभन्दा धेरै जमिन छ हामीसँग है, हामी चाहिँ जमिनदार हौँ रे भने पनि हामी सुत्नलाई चाहिँ हामीलाई सबै जमिनमा हामी सुत्न सक्छौँ त एकैचोटिमा? सक्दैनौँ नि। हामीलाई कति चाहिन्छ त? मात्रै 3 हातको भए पुग्छ के, इनफ हुन्छ सुत्नलाई। यो कुरामा सहमत छौँ कि छैनौँ त? हामी सहमत छौँ है। हामीलाई सुत्नका लागि भनेको चाहिँ मात्रै 3 हातको जमिन भए पुग्छ। र घाम र पानी ओत्नका लागि हामीलाई झुपडी भए पुग्छ के है। झुपडीको पनि काम भनेको घाम पानी अथवा चिसो तातोबाट चाहिँ हामीलाई सुरक्षित राख्नु, अथवा ठुल्ठुलो महल छ, बिल्डिङ छ भने पनि हामीले त्यहाँबाट चाहिँ के हो त, घाम पानीबाट नै ओत लाग्ने अथवा सुरक्षित राख्ने हो नि होइन। त्यही भएर यो कुरामा पनि हामी सहमत छौँ कि छैनौँ त? सहमत छौँ। र पहिलो र दोस्रो श्लोकमा चाहिँ हामी कविको विचारसँग पूर्ण रूपमा सहमत छौँ है। यो कुरा हामीले सुनिसक्यौँ। र अब यहाँ हेर्नुहोस् त पाठको 5औं र 6औं श्लोक पढ्नुहोस् अथवा सुन्नुहोस्। कविमा कस्ता कस्ता बानी छैनन् भन्नुहोस् ल। 5औं र 6औं श्लोक म सुनाउँछु, त्यसपछि भनौँ ल।